फुटबल खेल्ने मैदानमा फल नगरेको राम्रो, साँचो बोल्ने मानिसलाई छल नगरेको राम्रो। बनिँदैन कति कुराहरू जति नै प्रयास गरे पनि, बनिँदैन कति कुराहरू जति नै प्रयास गरे पनि, नबनिने ती कुराहरूमा बल नगरेको राम्रो। फुटबल खेल्ने मैदानमा फल नगरेको राम्रो, साँचो बोल्ने मानिसलाई छल नगरेको राम्रो। बहकाउँछन् धेरैलाई आज संसारको क्षणिक मायाले, बहकाउँछन् धेरैलाई आज संसारको क्षणिक मायाले, शारीरिक ती अभिलाषाहरूमा तलतल नगरेको राम्रो। फुटबल खेल्ने मैदानमा फल नगरेको राम्रो, साँचो बोल्ने मानिसलाई छल नगरेको राम्रो। संसारको ढाँचामा नचल त्यसैले वचनमा स्थिर बस, संसारको ढाँचामा नचल त्यसैले वचनमा स्थिर बस, जताततै पापै पाप छ हलचल नगरेको राम्रो। फुटबल खेल्ने मैदानमा फल नगरेको राम्रो, साँचो बोल्ने मानिसलाई छल नगरेको राम्रो। प्रियहरू, जब हामी फुटबलको मैदानमा उत्रिन्छौँ, जब त्यहाँ फल हुन्छ भने, तपाईँले एउटा फल गर्नुभयो भने रेफ्रीले तपाईँलाई पहिला येलो कार्ड दिन्छ ताकि तपाईँलाई चेतावनीको लागि। फेरि तपाईँले फल गर्नुभयो भने तपाईँलाई रेड कार्ड दिन्छ, तपाईँले गेम खेल्न पाउनुहुन्न। जिन्दगीमा हामीले कहिले पनि फल गरेको राम्रो हुँदैन प्रियहरू। जिन्दगी जिउनुहुन्छ भने तपाईँ सफा भएर जिउनुहोस्। फल बिना खेलेको खेलाडीले सबैले सम्मान गर्छ। त्यही कारणले गर्दाखेरि कहिले पनि आफ्नो जिन्दगीमा अरू कसैलाई पनि तपाईँले चोट पुर्याउने कामहरू नगर्नुहोस्। जिन्दगीमा जहिले पनि सफा भएर अगाडि बढ्नुहोस्। बनिँदैन कति कुराहरू जति नै प्रयास गरे पनि। कतिपय कुराहरू त्यस्तो हुन्छ प्रियहरू, हामीले जति प्रयास गरे पनि त्यो कुराहरू हुँदैन। अनि त्यो नहुने कुराहरूमा चाहिँ हामीले कहिले पनि बल गर्नु हुँदैन। तपाईँले आफ्नो इनर्जी चाहिँ नहुने कुराहरूमा बल गर्नुभयो भने तपाईँको जिन्दगी नष्ट हुन्छ प्रियहरू। तपाईँ जुन कुरोको लागि चाहिँ तपाईँ बनिएको होइन, तपाईँ त्यो कुरोको लागि चाहिँ तपाईँले हजारौँ प्रयास गरे पनि त्यो कुरा बनिनेवाला छैन। अब अर्को शब्दमा, जुन तपाईँ होइन त्यो तपाईँ बन्न नखोज्नुहोस्, तर जुन तपाईँ हुनुहुन्छ तपाईँ त्यो बन्न खोज्नुहोस्। तपाईँसँग के क्षमता छ तपाईँ त्यसलाई फोकस गर्नुहोस्। जुन कुरा तपाईँ गर्न सक्नुहुन्न त्यस कुरामा तपाईँ कहिले पनि फोकस नगर्नुहोस्। इफ यु वान्ट टु बिकम विच यु क्यान नट बी एन्ड यु आर गोइङ टु वेस्ट योर टाइम। तपाईँले जहिले पनि आफूले गर्न सक्ने कुराहरूमा सधैँ फोकस गर्नुहोस्। नहुने कुराहरूमा तपाईँले कहिले पनि आफ्नो बल प्रयोग नगर्नुहोस्। जुन कुराहरू बनिन्छ, जुन कुराहरू हुन्छ त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। र त्यसोले भन्छ, बहकाउँछन् धेरैले आज संसारको क्षणिक मायाले। यो संसारको मायाले आज धेरैजनालाई चाहिँ बहकाइरहेको छ र संसारको मायाले नै आज धेरैजनालाई नष्ट गरिरहेको छ। अनि यो जुन संसारको माया भन्ने बित्तिकै मान्छेलाई धेरै जस्तो शारीरिक अभिलाषाहरू आउँदछ। शरीरको अभिलाषा छ नि प्रियहरू, यसबाट सधैँ तपाईँ वञ्चित रहनु पर्दछ। यदि तपाईँ शरीरको अभिलाषामा डुब्नुभयो भने तपाईँ कहिले पनि आत्मिक जीवनमा अगाडि बढ्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि यो शारीरिक अभिलाषामा चाहिँ तलतल नगरेकै राम्रो हुन्छ प्रियहरू। र अन्त्यको वचनले भन्छ, यो संसारको ढाँचामा नचल। हो, साँच्चै नै रोमीको पुस्तक 12 अध्यायले भन्छ, यो संसारको ढाँचामा नचल, तर मनमा चाहिँ नयाँ भएर जन्म लियो। त्यसको मतलब हामी चाहिँ संसारले जे गर्छ हामी संसारको प्याटर्नमा हिँड्नु हुँदैन, संसारलाई हामीले नक्कल गर्नु हुँदैन, तर हामीले येशू ख्रीष्टको नक्कल गर्नुपर्छ। संसारको ढाँचामा नचल्नुहोस् प्रियहरू। जताततै पापै पाप छ, तपाईँले जहाँ जानुहोस् पापै पाप छ। संसारमा तपाईँ जहाँ सुकै जानुहोस् पापै पाप छ। त्यसै कारणले गर्दाखेरि म त भन्छु हलचल नगरेकै राम्रो। संसारको यो रमझममा हलचल नगरेकै राम्रो। मलाई थाहा छैन तपाईँले कसरी आफ्नो जिन्दगीलाई अगाडि बढ्नु भएको छ। अब संसारको ढाँचामा तपाईँ चलिरहनु भएको छ भने पक्कै पनि यु क्यानट सर्भ द लर्ड। परमेश्वरलाई तपाईँले कहिले पनि सेवा गर्न सक्नुहुन्न। र यूहन्नाले त्यही कारणले भन्नुहुन्छ, संसारलाई या संसारमा भएको थोकलाई प्रेम नगर, किनभने जसले संसारलाई प्रेम गर्छ परमेश्वरको प्रेम तिनीहरूमा हुँदैन। अनि समस्या के छ प्रियहरू, कि त तपाईँमा प्रभुको प्रेम हुनु पर्यो कि त संसारको प्रेम। संसारलाई धेरै माया गर्दाखेरि हामी परमेश्वरको प्रेमलाई भुलि पठाउँदछौँ। त्यही कारणले गर्दाखेरि लभ योर गड विथ अल योर हार्ट्स, अल योर सोल एन्ड अल योर स्पिरिट। हामीले परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गरौँ र संसारको कुरोहरूलाई हामी बिर्स्यौँ। संसारका कुरोहरू छडीको यो हराएर जान्छ। तपाईँसँग अहिले करोडौँ रुपियाँ होला, यो सकेर जान्छ। तपाईँसँग अहिले बङ्गला होला, घर होला, गाडी होला, तपाईँसँग हरेक बिजनेस होला। तर ध्यान दिनुहोस्, तपाईँले माया गरेको यो सम्पूर्ण संसारको यो मेटेरियल थिङ्सहरू चाहिँ नि यो सबै चाहिँ एकदिन हराएर जान्छ, बिलाएर जान्छ, सकेर जान्छ। त्यही कारणले बाइबलले भन्छ यो क्षणिक कुराहरूमा चाहिँ मन नलगाऊ, तर अनन्तको कुराहरूमा ध्यान देऊ। अनि अनन्त चाहिँ येशू ख्रीष्टको प्रेम छ। त्यही कारणले गर्दाखेरि संसारको ढाँचामा नचल भनेको चाहिँ हो। संसारको ढाँचामा हामीलाई संसारको पैसा चाहियो, संसारको घर चाहियो, संसारमा हामीलाई पोजिसन चाहियो, धेरै कुराहरू छ। अब यसमा हामीले प्रेम गर्न थाल्यौँ भने हामी त्यसमै डुबी पठाउँछौँ अनि त्यसमै हामी मन लगाइ पठाउँछौँ।
यस देयर इज अ लिमिटेसन एज युआर इन लिभिङ इन द वर्ल्ड। हामी संसारमा बसेकाले गर्दाखेरि हामीमा लिमिटेसन छ। हामी संसारमा कति इन्भल्भ हुने भन्ने कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। तर संसार नै सबै थोक हो भनेर चाहिँ हामी लाग्नु चाहिँ भएन। हामीलाई बाँच्नको लागि र हामीलाई जिउनको लागि कति कुराहरू हामीले संसारमा गर्नुपर्छ, त्यो कुरा हामीले गर्नुपर्छ। तर संसारलाई सबै थोक मानेर चाहिँ हामीले अगाडि बढ्नु हुँदैन। यो गजलको रेभुलेसन, यो गजलको प्रकाश यही छ। तपाईँहरूलाई आशिष मिलेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। गजल भाइ वीरेन्द्र सुब्बा, जय मसी, गड ब्लेस यु।